एभ्रीवन, वेलकम टु माई च्यानल। र सबैजना खुसी हुनुहुन्छ, पक्कै पनि आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। र आज फेरि म मोटिभेसनल स्टोरी लिएर आइसकेको छु। आज पनि स्टोरी छ र आज चाहिँ आजको टपिक छ प्रब्लम इन लाइफ। समस्या लाइफमा हुन्छ र त्यो कसरी सल्भ गर्न सकिन्छ। र एकजना किसान होइन, उहाँको चाहिँ लाइफमा प्रब्लम भएको कारणले गर्दाखेरि अनि उहाँलाई राम्रोसँग ह्याप्पी भएर लाइफ जिउन नसकेको कारणले गर्दाखेरि उहाँ एकजना उबाट जानुहुन्छ के, धर्मात्माबाट, जसले उहाँलाई ज्ञान दिनुहुन्छ होइन, जसले ज्ञानको खोजीमा हिँडेर हरेकलाई आफूले पाएको ज्ञानहरू बाँड्दै हिँड्नुभएको हुन्छ, उहाँबाट जानुभएको हुन्छ। र उहाँले उहाँलाई बताउनुहुन्छ, हेर्नु न, म खुसी भएर बाँच्नै सकेको छैन, मेरो लाइफमा समस्याको समस्या आउँछ, कहिले स्वास्थ्यको समस्या आउँछ, कहिले घर परिवारको समस्या आउँछ, कहिले कामको समस्या आउँछ, केहीले केहीले केही न केहीले चाहिँ समस्या केही न केही समस्या आएकै हुन्छ, केही न केही उनी भइरहेको हुन्छ। म खुसी हुनै सकिनँ, मलाई केही कुराहरू बताउनु, म कसरी खुसी हुन सक्छु भनेर बताउँछ होइन। अनि त्यस पछाडि उहाँले चाहिँ के बताउनुहुन्छ भने, अब उहाँले चाहिँ के बताउनुहुन्छ भने, हुन्छ म तिमीलाई केही कुरा बताउँछु तर भोलि बिहान है, त भोलि बिहान तिमी अहिले सानो मलाई हेल्प गर्न सक्छौ भनेर बताउँदाखेरि, अनि त्यस पछाडि मलाई 100 खचर दिनुभएको छ, त्यो खचर चाहिँ त्यो सब बसिसकेपछि मात्र तिमी सुत है त भनेर, अनि त्यस पछाडि उहाँ चाहिँ सुत्न जानुहुन्छ, अनि ऊ चाहिँ खचर हेरेर बस्छ के होइन, सबैजना सुतेपछि मात्र, सबैजना बसेपछि म सबै खचरहरू बसेपछि मात्र बस्नु पऱ्यो। अनि धर्मात्मा उहाँ चाहिँ गुरु चाहिँ अनि बिहान उठेर आउनुहुन्छ होइन, बिहान उठेर आउनुहुन्छ, अनि त्यसपछि तिमी राम्रोसँग सुत्यौ नि भन्नुहुन्छ, अनि त्यस पछाडि म सुतेकै छैन, यिनीहरू कोही पनि सबै त एकचोटि राम्रोसँग बस्दै बसेनन्, कतिलाई मैले बसाएँ, कोही कोही बस्यो, कोही बस्नै मानेन, अनि कोही चाहिँ आफै बस्यो, कोही खचरहरू आफै बस्यो, कोही मैले जबरजस्ती बसाएँ, कोही जबरजस्ती गर्दा पनि बसेन, अनि त्यही भएर म सुत्नै पाइनँ, अर्को बस्दाखेरि अर्को उठिसक्छ, अर्को हट्दा उ गरिसक्छ भनेर अनि बताएँ कि। अनि त्यसपछि ओ मैले तिमीलाई यो काम पनि त्यही भएर लगाएको हो खास भनेर बताउनुहुन्छ के, सबै खचर र एकैचोटि नबसेको जस्तै तिम्रो समस्याहरू पनि लाइफमा आइराखेको हुन्छ, हरेक मोडमा आइराखेको हुन्छ, कुनै समस्याहरू आफै समाधान हुन्छन्, कुनै समस्याहरू तिमीले केही कुराहरूमा परिवर्तन गरेर तिम्रो केही कुराहरूमा थोरै मिहिनेत गर्यो भने, थोरै कुराहरू बुद्धि पुऱ्यायो भने सल्भ हुन्छ भने, कुनै कुरा तिमीले मरिमेट्दा पनि धेरै दुःख गर्दा पनि सल्भ हुन सक्दैन, त्यो आफै समयअनुसार उभएर जान्छ, कति कुराहरू आफै ठिक हुन्छ भनेर बताउनुहुन्छ क्या उहाँले चाहिँ। अनि त्यस पछाडि अनि ऊ खुसी भएर त्यहाँबाट जान्छ होइन, साँच्चै हाम्रो लाइफमा पनि कति धेरै कुराहरू आइराखेको हुन्छ होइन, अब यति भएपछि त म खुसी हुन्छु होला, यति भएपछि त ऊ हुन्छ होला भनिन्छ, त्यस पछाडि फेरि अर्को इच्छा होइन, अर्को ऊहरूले गर्दा फेरि, अनि त्यसपछि हरेक केही न केही कुराहरू आइरहेको हुन्छ। अब जब मेरो हेल्थ ठिक थिएन, हेल्थ ठिक भयो, त्यस पछाडि अब घर परिवार फेरि काम बिजनेस यताउता भन्यो, त्यो केही न केही कुराहरू लाइफमा आइरहेकै हुन्छ। तर तपाईँले कसरी लिने, तपाईँकोले भ्याएसम्मको कुराहरूलाई गर्नु, नभ्याउने कुराहरूलाई जबरजस्ती गरेर मात्र छैन, त्यो टाइम अनुसार आफै ठिक हुन्छ, कतिपय समस्याहरू आफै ठिक हुन्छ के होइन, र कतिपय कुराहरूमा चाहिँ आफूलाई अलिकति बुद्धि पुऱ्याउन पर्ने हुन्छ, अलिकति ज्ञानको जरुरत हुन्छ, मैले यसरी गरेको भए चाहिँ हुन्थ्यो है भनेको त्यो भयो भए त्यो गर्दाखेरि त्यो समस्याहरू समाधान हुन्छ, कुनै समस्याहरू समाधानै हुँदैन, त्यो त्यत्तिकै छोडिदिनुपर्छ, त्यसमा अड्केर बस्नु हुँदैन, मुभ अन होइन, त्यसमा अड्केर नबसेर अगाडि बढ्नुपर्छ। कतिपय कुराहरू तपाईँले चाहेर पनि त्यसलाई परिवर्तन गर्न सक्नुहुन्न के, त्यो भइसक्यो त अब त्यसमा अड्केर त भएन, अब त्यो कुरामा अड्केर लाइफै गर्ने हो भने त अब त्यो त कसैले केही गर्नै सक्दैन होइन, अब भिडमा लड्ने गाईलाई राम भन्न सकिन्छ, काम थाम्न सकिँदैन भनेको जस्तो कि, बताउन त सकिन्छ, त्यहाँबाट लडिन्छ है भनेर, तर त्यहाँनिर त्योलाई ऊ सँगसँगै गएर भिडमा हाम फाल्न त सकिँदैन नि त भनेको जस्तै कि होइन, त्यही भएर खुसी हुनु, कतिपय कुराहरू आउँछन् जान्छन्, कतिपय कुराहरू समाधान गर्न सकिन्छ, तपाईँको अलिकति शान्त भएर सोच्नुभयो भने कतिपय
समस्याको समाधान तपाईँ आफैसँग पनि हुन्छ क्या है. त्यही भएर कतिपय कुराहरूलाई छोडेर अगाडि पनि बढ्नुपर्छ है. ल थ्याङ्क यू एभ्री वान, ह्याभ अ नाइस डे र किप सपोर्टिङ मी. बाई बाई एभ्री वान.